सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2081-82 को लागि कुल रु 25 अर्ब 70 करोड 63,25,000 को अनुमानित बजेट तथा कार्यक्रम तयार गरेको छ। काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को लागि यस गरिमामय सभामा प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रमहरू समग्र महानगर क्षेत्रको विकासका लागि भएकोले यसको कार्यान्वयन गर्न सबै वर्ग, समुदाय, नगरसभाका सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, कर्मचारी, पत्रकार सबैजना एकजुट भएर सक्रिय हुनुपर्ने देखिएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमहरू 100% प्रगतिको अपेक्षा सहित उपस्थित सभा अध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू नीति तथा कार्यक्रम बनाउन अहोरात्र खटिनुहुने स्रोत अनुमान समितिका पदाधिकारीहरू र त्यसैगरी विषय विज्ञ सदस्यहरू, बजेट तर्जुमा समितिका सम्पूर्ण सदस्यज्यूहरू तथा कर्मचारीहरू तथा उपस्थित सम्पूर्ण कर्मचारी, पत्रकारहरू, यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। साथै काठमाडौँलाई स्वच्छ, सफा, हरियाली, सुरक्षित र जीवन्त सहरको रूपमा विकास गर्ने हाम्रो मूल उद्देश्य साकार पार्नका लागि सम्पूर्ण महानगरवासी, जनप्रतिनिधि, कर्मचारी, करदाता महानुभावहरू, विकास साझेदार सङ्घ संस्थाहरू, सरकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्थाहरू, सञ्चार जगतप्रति हार्दिक अपिल गर्दछु। नगरसभाको 15औं अधिवेशनका सभाध्यक्ष, त्यसैगरी प्रमुख प्रशासकीय अधिकृतज्यू, नगरसभाका सदस्यज्यूहरू, विभागीय प्रमुखज्यूहरू, मिडियाका सम्पूर्ण साथीहरू, यहाँहरू सबैजनालाई नमस्कार छ। आज नगरसभामा थुप्रै विषयहरू उत्थान भएका छन्। कतिपय विषयहरू हामीले बनाएको नीतिमा नै छलफल गरिनुपर्ने विषयहरू रहेका छन् र त्यो बाहेकका अरू विविध पक्षहरू विषयमा पनि आज उत्थान भएको छ, जसमा बोल्नुपर्ने आवश्यकता मैले महसुस गरेको छु। जसरी आज नगरसभामा आफ्नो मत सबैजनाले राखिराख्नु भएको छ र त्यो मत राखिरहँदाखेरि एउटा कुरा हामीले सदैव सम्झिनुपर्ने, भुल्नै नहुने र अरूको देखासेखी गरिराख्दाखेरि पनि स्थानीय सरकार के हो भनेर भुल्न नहुने पक्षको महत्त्वलाई आज झल्काउन पनि चाहन्छु। यो पार्लियामेन्ट होइन, यो संसद होइन, यहाँ सरकार पक्ष प्रतिपक्ष छैन। हामी सबैजना एकै छौँ, हामी सबैजना सरकार पक्षमा नै छौँ, हामी सबैजना काठमाडौँ महानगर बनाउने एउटै मात्र उद्देश्य छ। त्यही उद्देश्य पुरा गर्नका लागि निर्वाचित भएर आएका छौँ र नगरसभा सदस्यहरू बीच प्रमुख, उपप्रमुख, कार्यपालिका सदस्य सँगसँगै नगरसभाका सदस्यहरू बीचमा ध्रुवीकरण हुनु कदापि राम्रो सङ्केत पनि होइन र आज केही विषयमा ध्रुवीकरण हुन खोजिएको हो कि भन्ने सङ्केत पनि देखिएको छ र यो ध्रुवीकरण हुनु भनेको फेरि पनि भन्न चाहन्छु, यो कदापि राम्रो सङ्केत होइन। सङ्घीयताको मर्म र सङ्घीयताको मर्मलाई अहिले सबैभन्दा बलियो आड दिइरहेको छ स्थानीय सरकारले र स्थानीय सरकारको कामैले गर्दाखेरि सङ्घीयताको महत्त्वलाई अझ धेरै झल्काउन हामी सफल हुँदै गइरहेका छौँ। घर घरको सरकार, हरेक व्यक्तिको सरकार, सबैले जनताले चुनेको सरकार, सबैको आवाज बोल्ने सरकार भनेर हामीले जसरी अघि बढिरहेका छौँ र त्यो मतभेदबाट हामीले जनताको सरकार बन्न सक्दैनौँ। हामी पक्ष विपक्ष होइन, सबैजना एकै मतका साथमा अघि बढ्नुपर्ने अहिलेको आवश्यकता पनि हो। त्यसकारण ध्रुवीकरण होइन, एकजुट भएर लाग्नु पर्ने आवश्यकता छ। त्यसमा हामी सबैजनाले म गरेर सुधार्नुपर्ने पक्षलाई भने सुधार्दै जानुपर्नेलाई पनि महत्त्वपूर्ण पाटोको रूपमा हामीले हेर्नुपर्नेछ।
काम गरिरहँदाखेरि विशेष गरी प्रमुख उपप्रमुख प्रमुख प्रशासकीय अधिकृत अथवा भनौँ ओडामा भन्ने हुने ओडा अध्यक्ष ओडा सदस्यज्यूहरू हामी सबैले काम गरिरहँदाखेरि सबैको भावनालाई समेटेर काम गर्ने संस्कार हामीले विकसित गर्दै जानुपर्नेछ। आज म गर्न सक्छु, म पदमा छु, मैले भनेको कुरा हुन्छ भनेर हामीले एक अर्कालाई नकाट्दै जाने हो भने यसले द्वन्द्व बाहेक अरू कुरा निम्त्याउँदैन। त्यसकारणले पनि एक अर्काको भावनालाई समेटेर जाने संस्कार हामीले विकास गर्नुपर्नेछ। फरक मत हुन्छ, हरेक व्यक्ति फरक छन् भनेपछि मत फरक पनि हुन्छ र फरक मत राख्नै नपाउने भन्ने पक्कै पनि होइन। फरक मत हुने बित्तिकै विद्रोह गरे, विरोध गरे, यो हो त्यो हो भनेर थुप्रै उपमा दिनुपर्ने आवश्यकता पनि छैन। त्यो जब फरक मत हुन्छ, जब वाद विवाद हुन्छ, त्यही बिचमा हामीले संवाद खोज्नुपर्छ। फरक मतलाई पनि सम्मान गर्ने हामीले विकास गर्दै जानुपर्छ। यो बानी, यो अभ्यासलाई अगाडि बढाउँदै जानु पनि पर्छ। फरक मत हुने बित्तिकै तीव्रतालाई अगाडि बढाउनु भने कदापि स्थानीय सरकारको मर्म विपरीत नै हो र त्यो मर्ममा हामीले टेकेर काम गरेको मानिँदैन यदि फरक मतको सम्मान हामीले नगर्ने हो भने। त्यसको साथसाथै विशेष गरी प्रमुख उपप्रमुख काठमाडौँ महानगरपालिकाको युवालाई अहिले युवा भनेको को हो, के हो, राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि पर्छ र त्यो काम गरिरहँदाखेरि संस्थागत छविलाई हामीले कदापि बिगार्नु हुँदैन। पदमा बसिसकेपछि पदको मर्यादालाई विचार राखेर अभिव्यक्ति राख्नुपर्छ र त्यो उदाहरण अरू कसैले होइन, तपाईँ म हामी सबैले त्यसको उदाहरण बनाउँदै पनि अघि बढ्नुपर्छ। अहिले भर्खरै पनि कुरा आयो, हामीले आफैले नै यदि उदाहरण बनाउन नसक्ने हो भने यसमा बिस्तारै आज जथाभावी एकजनाले बोल्ने हो र अर्कोले पनि जथाभावी बोल्ने हो, कुनै पनि तथ्यपरक नबोल्ने हो, मनमा जे कुरा आयो बोल्ने हो, कपोल कल्पित कुराहरूलाई हामीले आफ्नो अभिव्यक्तिको रूपमा अघि सार्ने हो भने त्यसले समाजमा अराजकता निम्त्याउँछ, त्यसले राजनीतिक अराजकता निम्त्याउँछ। यो राजनीतिक अराजकता निम्त्याउनु हामी कदापि त्यसमा सह्य बस्नु हुँदैन। त्यसकारणले पनि पदको मर्म बुझेर हामीले अभिव्यक्ति राख्नुपर्छ। सिंहदरबार जलाउनु भन्नु ठिक होइन भने काठमाडौँको दरबार जलाउनु, महानगरको दरबार जलाउनु भनेर आज बोलिनु पनि ठिक होइन। यस्ता अभिव्यक्तिहरू हामीले कदापि राख्न हुँदैन। सिंहदरबार जलाउने, महानगरपालिकाको दरबार जलाउने, डुबाउने यस्ता कुराहरू अभिव्यक्तिहरू राम्रा होइनन् र यस्ता जलाउने, बिगार्ने, भत्काउने, दुःख दिने, झगडा गर्ने, द्वन्द्व गर्ने जस्तो बाटोमा हामी नलागौँ। कम्तीमा काठमाडौँ महानगरपालिकाले देशैभरिलाई उदाहरण बनाउनु पर्छ र त्यसमा भने हामीले सदैव महत्त्वपूर्ण हिसाबले अघि बढ्नुपर्ने भनेको एउटै मात्र मूल मन्त्र छ, त्यो भनेको 3C हो। जबसम्म हामी कोअपरेट गर्न सक्दैनौँ, जबसम्म हामी कोलाबोरेट गर्न सक्दैनौँ, जबसम्म हामीले कोएक्जिस्टेन्सलाई मान्न सक्दैनौँ, सहकार्य, समन्वय र सहअस्तित्वलाई जबसम्म हामीले यो सिद्धान्तलाई अपनाउन सक्दैनौँ तबसम्म हामीले जुन गतिमा अघि बढ्नुपर्ने हो हामी अघि बढ्न सक्दैनौँ। प्रमुखले उपप्रमुखको अस्तित्वलाई नस्वीकार्ने, उपप्रमुखले वडा अध्यक्षको अस्तित्वलाई नस्वीकार्ने अथवा वडा अध्यक्षहरूले मेयर उपमेयरको अस्तित्वलाई नस्वीकार्ने, वडामा नै वडा अध्यक्ष वडा सदस्य बिचमा एकअर्काको अस्तित्व नस्वीकार्दै जाने हो भने यसले विकास होइन विनाशतर्फ लग्छ। महानगर बनाउनको लागि पहिला नगरसभाबाट हामीले सुरु गर्नुपर्छ, हाम्रो सम्बन्ध बनाउनेबाट हामीले सुरु गर्नुपर्छ, एकअर्कालाई सम्मान गर्ने पक्षबाट सुरु गर्नुपर्छ।
कहिले कुन नेतालाई गाली गर्ने, कहिले एक अर्काकै साथी बिचमा गाली गर्ने, भनाभन भन्ने मतभेद हुन सक्छ। तर त्यो मतभेद भयो भने संवादबाट समाधानतर्फ लाग्नुपर्छ, न कि त्यसलाई तिक्तताको रूपमा लिने, न कि त्यसलाई एक अर्काको इगोको रूपमा लिने, कदापि होइन। चाहे त्यो न्युरुडको केसमा होस्, चाहे कलङ्कीको केसमा होस्, चाहे हाडीगाउँको केसमा होस्, पशुपतिको केसमा होस्, चाहे त्यो तीनकुनेको केसमा किन नहोस्, हरेक केसमा म एउटा पक्ष, मैले भनेको जस्तो निर्णय भयो भने मेरो जित भयो, अर्कोको हार भयो भनेर लाग्नु, यो बाटो स्थानीय सरकारको, हाम्रो संविधानको, स्थानीय सरकार सञ्चालन ऐनको विरुद्धमा हुन्छ। त्यो मर्म अनुरूप कदापि हुँदैन। त्यसकारण पनि आज सबैजनालाई विनम्र अनुरोध गर्न चाहन्छु, हामीले आआफ्नो मत राख्न पाइन्छ। सबैजनाले आआफ्नो वाक स्वतन्त्रता हामीले प्रयोग गरौँ। यो नै लोकतन्त्रको सबैभन्दा सौन्दर्य अथवा सुन्दर पक्ष भनेको नै आआफ्नो मत राख्न पाउनु हो। र यो मत राखिरहँदाखेरि, वाद विवाद गरिरहँदाखेरि अन्ततोगत जाने भनेको संवादबाट नै हो। एउटै बाटोमा जानुपर्छ, न कि फरक फरक धारणा लिएर फिल्डमा उत्रेर डिस्कस गर्ने, फिल्डमा होइन, डिस्कस गर्ने महानगरपालिकाको कार्यपालिकामा हो, महानगरपालिकाको नगरसभामा हो। फिल्डमा गएर जनप्रतिनिधि एकअर्का द्वन्द्व गर्ने वातावरण सिर्जना हुन कदापि हामीले दिन हुँदैन। यो कुरा हामी सबैजनाको जिम्मेवारी हो। र आज एउटै मात्र अनुरोध गर्न चाहे, आज सबैले आफ्नो अभिव्यक्ति राख्नुभयो, यो अभिव्यक्तिको लागि हृदयदेखि धन्यवाद दिन चाहन्छु। यसले महानगरपालिकालाई फुटाउने होइन, जलाउने होइन, टुक्राउने होइन, द्वन्द्व गर्ने होइन। यसले महानगरपालिका भित्रको, नगरसभाको हरेक सदस्य बिचको सम्बन्ध एक अर्कालाई बुझ्नेमा अझ बलियो बनाउँछ। र जसले गर्दाखेरि महानगरवासीको काम गर्ने जुन हामीले बाचा लिएर आएका छौँ, त्यो बाचा पुरा गर्नमा आजको नगरसभाको यी विविध पक्षहरूले महत्त्वपूर्ण इँटा थपोस् भन्ने पनि चाहन्छु। यो नगरसभा सकिरहँदा, घर गइरहँदाखेरि तिक्तता होइन, आजदेखि महानगरपालिकाको नगरसभाका सदस्यहरू हामी एकजुट हौँ र सँगसँगै हाम्रो एउटै मात्र मूल मर्म छ र सँगसँगै सिद्धान्त छ। एक अर्कासँग समन्वय गरौँ, सहकार्य गरौँ, सह अस्तित्व पनि स्वीकारौँ। यति भन्दै फेरि पनि अनुरोध गर्न चाहे, धन्यवाद पनि दिन चाहे, महानगरपालिकाले लाई देशैभरिले हेरिरहेको छ। हामीले कस्तो उदाहरण बनाउने यो तपाईँ हाम्रै हातमा छ। र त्यो कारणले गर्दाखेरि पर्सनल इगोलाई छोडिदिउँ। हामी यो पर्सनल इगोको कुरालाई छोडेर महानगरलाई सबैभन्दा माथि राखौँ। महानगर छविलाई असर पार्ने कुनै पनि काम हामी कसैबाट पनि नगरोस्। चाहे त्यो जथाभावी मिडियामा बोल्ने कुरा किन नहोस्, जथाभावी आफूले लेख्ने कुरा किन नहोस्, अथवा आफू बिचमा फिल्डमा उत्रेर झगडा गर्ने कुरा नै किन नहोस्। हस्, धन्यवाद। धन्यवाद। आज नगरसभामा आएको सल्लाह सुझावहरू सबै टिपिएको कुरा जानकारी दिन चाहन्छु। नगरसभाको आजको बैठकमा प्रस्तुत भएका नीति तथा कार्यक्रम सम्बन्धमा आज यस बैठकमा नगरसभाका सदस्यहरूले प्रस्तुत गर्नुभएको संशोधन प्रस्ताव तथा विषयहरूलाई समेत यथासम्भव समेटी काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रममा स्वीकृत गर्ने निर्णयका लागि प्रस्ताव पेश गर्न चाहन्छु। पक्षमा हुने सदस्यहरूले हुन्छ म यथासम्भव नै हुन्छ, त्यो असम्भव कुरा गर्न सकिँदैन नि त। बहुमत सदस्यहरूले दस्तखत गरेर चाहिँ पेश गरिसकेको हकमा यथासम्भव भन्ने शब्द हुँदैन। असम्भव भनेको अब सूर्य पश्चिमबाट उदाउँछ भन्ने कुराहरूलाई असम्भव मान्ने हो, त्यसरी बुझ्नु पर्यो। प्रस्ताव सूर्यबाट पश्चिमबाट ओर्याउनु छैन। त्यसमा असम्भव कुराहरू छन् भने, कुनै पनि असम्भव कुराहरू छैनन् भने समेटिनु भयो, सबै असम्भव कुरा छन् भने समेटिनु भएन, त्यसरी बुझ्नु पर्यो। होइन, असम्भव भन्ने कुरा हुँदैन, किनभने त्यो लिखित छन्, त्यसमा बहुमत सदस्यहरूको दस्तखत छ। यसमा यदि असम्भव शब्द तपाईँ राख्नुहुन्छ भने यसमा चाहिँ यो संशोधन प्रस्तावमा चाहिँ कार्यदल बनाउनुपर्छ। कार्यदलले निर्णय गरे अनुसारको लागि चाहिँ संशोधनलाई हामी सहमति गरेर जनाउन सकिन्छ। लिखित अन्यथा सकिँदैन। लिखित बाहेकहरू पनि आएका छन्। लिखित बाहेकको हकमा पनि त्यसैले सहमत छ। लिखित बाहेक बोली विचारमा पनि आएका सबै यथासम्भव नै भन्नुपर्छ। त्यसलाई सम्भव भएका कुराहरू मात्रै संशोधन गर्न सकिन्छ। लिखित बाहेक भन्नु पऱ्यो।
प्रमुखज्यूले चाहिँ सम्बोधन गर्दाखेरि लिखित बाहेकको हकमा चाहिँ त्यो यथासम्भव चाहिँ सम्भव हुन्छन्। लिखित पनि तपाईँको 28 बुढे हो। 28 बुधे, त्यो 28 बुधा पुरै आजै आएको भएर त्यो अध्ययन गर्नु पर्यो सबैले। त्यसको लागि चाहिँ कार्यदल आवश्यक हुन्छ। समिति बनाइदिनुहोस्, समितिबाट चाहिँ छलफल गरेर त्यहाँबाट निचोको अनुसारको त्यो संशोधन हुने। कानुनी रूपमा हेर्दाखेरि यसको लागि कुनै समिति अथवा कार्यदल नहुने भएकाले यथासम्भव नै भन्नुपर्ने हुन्छ। यथासम्भवमा सहमति छैन भने आज बजेट पेश गर्न मिल्दैन। लिखित बाहेककोमा यथासम्भव गर्न सकिन्छ भनेको छ। लिखित पनि पुरै अध्ययन भइसकेको छैन नि त, आजै पेश भएको हो। यहाँ अध्ययन पछि गर्ने हो भने आज बजेट पेश चाहिँ गर्न मिल्दैन। अर्को बैठकमा अध्ययन गरिसकेर सबै समावेश गर्ने भए त्यो गर्न सकिन्छ। एकछिनलाई स्थगित गरौँ, त्यसमा छलफल गरेपछि मात्र निर्णय गरौँ त। यसमा एकछिनलाई स्थगित छलफल गरिसकेपछि एउटा निचो आइन्छ। यथासम्भव भनेर धन्यवाद। मिल्छ। सूची नम्बर 7 मा रहेको कार्यसूचीको क्रम संख्या 2 मा रहेको काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तथा कार्यक्रम र क्रम संख्या 3 मा रहेको काठमाडौँ महानगरपालिका विनियोजन विधेयक 2081 प्रस्तुत गर्न यस सभाका उपाध्यक्ष तथा काठमाडौँ महानगरपालिकाका उपप्रमुख सुनिता डोङ्गोलाई समय दिन्छु। बैठकका सभाध्यक्ष काठमाडौँ महानगरपालिकाका प्रमुख श्री बालेन्द्र शाहज्यू, नगरसभाका सदस्यज्यूहरू, बैठकका सचिवज्यू, शहरी योजना आयोगका उपाध्यक्ष तथा सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाका कर्मचारीहरू, विभिन्न क्षेत्रबाट प्रतिनिधित्व गरी आउनुभएका सम्पूर्ण महानुभावहरू, सँगसँगै साङ्केतिक भाषाको माध्यमबाट र अन्य माध्यमबाट यस कार्यक्रमलाई सम्प्रेषण गर्नुहुने सञ्चारकर्मी मित्रहरू, स्वदेश तथा विदेशबाट यस कार्यक्रमको प्रत्यक्ष प्रसारणमा जोडिनुहुने सम्पूर्ण महानुभावहरूमा हार्दिक स्वागत तथा अभिवादन प्रकट गर्दछु। यस महत्त्वपूर्ण अवसरमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था स्थापनाका लागि आफ्नो अमूल्य जीवनको आहुति दिनुहुने अमर शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। आज हामी काठमाडौँ महानगरपालिकाको नगरसभाको 15औं अधिवेशनको तेस्रो बैठकमा उपस्थित भएका छौँ। यस बैठकमा आगामी आर्थिक वर्ष 2081-82 का लागि कार्यक्रम बजेट, आर्थिक विधेयक र विनियोजन विधेयक पेश गरी छलफल गर्ने क्रममा छौँ। हामी काठमाडौँको विकास गर्न तथा जनताको सेवा गर्न आएका निर्वाचित जनप्रतिनिधिहरू हौँ।
काठमाडौँको मुहार परिवर्तन गर्न अन्य निकाय र सरकारवाला निकायहरूबीच परस्पर सहकार्य र समन्वय कामहरूमा अघि बढाउन चाहन्छौँ। यसका लागि हामीले सङ्घ र प्रदेश सरकारसँग सधैँ सहकार्यको अपेक्षा पनि राखेका छौँ। सभा अध्यक्षज्यू र नगरसभाका सदस्यज्यूहरू, काठमाडौँ महानगरपालिकाको आर्थिक वर्ष 2081-82 को बजेट तर्जुमा गर्दा नेपालको संविधान, प्रचलित कानुन, नगरसभामा प्रस्तुत भएको आर्थिक वर्ष 2081-82 को नीति तथा कार्यक्रम, सङ्घ र प्रदेश सरकारको अवलम्बन गरेका नीति कार्यक्रम तथा बजेट समेतलाई आधार मानी तयार गरिएको छ। बजेट तर्जुमाका सिलसिलामा स्थानीय राजस्व परामर्श समिति, अन्य विषयगत समितिहरू, विभिन्न सङ्घ संस्था, विद्वत वर्ग, नागरिक समुदाय लगायत सबैबाट प्राप्त सुझाव समेतलाई आधार मानिएको छ। नेपालको संविधान जारी भए पश्चात राज्यको शासकीय संरचना 3 तहको सरकारबाट संरचित छ। स्थानीय सरकार जनताको सबैभन्दा नजिकको सरकार हो। स्थानीय सरकारको रूपमा काठमाडौँ महानगरपालिकाले व्यवस्थापकीय, कार्यकारी र न्यायिक अधिकारको प्रयोग गर्दै आइरहेको छ। यस सम्मानित नगरसभामा बजेट तथा कार्यक्रम, आर्थिक विधेयक र विनियोजन विधेयक पेश हुने भएकाले उक्त विधेयकहरूमा आम्दानी तथा खर्चका विस्तृत प्रस्तावहरू पेश हुनेछन्। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म यस गरिमामय सभामा आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्नु पूर्व चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको अवस्थाका बारेमा केही वस्तुगत अवस्थाको तथ्याङ्क पेश गर्न चाहन्छु। नगरसभाको 13औं अधिवेशनबाट सर्वसम्मत ढङ्गले चालु आर्थिक वर्ष 2080-81 का लागि रु 24 अर्ब 8 करोड 57 लाख 22 हजार रुपैयाँको बजेट पारित गरेका थियौँ। त्यसमा कुल बजेटमा परिवर्तन नगरी नगरसभाको 14औं अधिवेशनबाट केही योजनाहरूलाई संशोधन समेत गरेका थियौँ। बजेट कार्यान्वयनका लागि राजस्व तथा अन्य निकायबाट प्राप्त हुने आम्दानी रु 10 अर्ब 80 करोड 78 लाख रुपैयाँ र ब्याङ्क मौजात रु 13 अर्ब 23 करोड रुपैयाँ रहेको छ। चालु आर्थिक वर्षमा महानगरपालिकाले सेवा प्रवाह, सरसफाई, शिक्षा र स्वास्थ्यतर्फका महत्त्वपूर्ण र जनताको प्रत्यक्ष सरोकारका विषयहरूलाई द्रुत गतिमा सञ्चालन गर्ने उद्देश्यले 10 वटा योजनाहरूलाई महानगर गौरवका योजना अन्तर्गत र 25 वटा योजनाहरूलाई महानगर स्वर्णिम योजना घोषणा गरी बहुवर्षीय आयोजनाको रूपमा सम्पन्न गर्ने गरी तयार गरिएको छ। यी योजनाहरूको कार्यान्वयनका लागि बजेट विनियोजन, कार्यविधि तयार तथा केही योजनाहरू सञ्चालनमा रहेका छन्। चालु आर्थिक वर्षको बजेट कार्यान्वयनतर्फ हेर्दा कुल बजेट रु 24 अर्ब 8 करोड 57 लाख 22 हजार रुपैयाँ मध्ये असार 9 गतेसम्मको खर्च जम्मा रु 9 अर्ब 33 करोड 89 लाख 10 हजार 500 रुपैयाँ भएको छ। यो कुल बजेटको 39% हुन आउँछ। त्यसै गरी 25 अर्ब 10 करोड 10 लाख 52 हजार रुपैयाँ पुँजीगत खर्चतर्फ बजेट विनियोजन भएकोमा जम्मा खर्च 4 अर्ब 52 करोड 7 लाख 65 हजार रुपैयाँ भएको छ, जुन कुल बजेटको 30% हुन आउँछ। चालु खर्चतर्फ 8 अर्ब 93 करोड 46 लाख 69 हजार बजेट रकम विनियोजन भएकोमा 4 अर्ब 76 करोड 81 लाख 47 हजार रुपैयाँ खर्च भएको छ, जुन कुल बजेटको 53.38% हो। क्षेत्रगत रूपमा बजेट विश्लेषण गर्ने हो भने आर्थिक विकासको क्षेत्रतर्फ कुल विनियोजन भएको रकमको 32.14% खर्च भएको छ।
यसै गरी सामाजिक क्षेत्रतर्फ कुल विनियोजन भएको रकम 46.75% खर्च भएको छ। पूर्वाधार क्षेत्रमा कुल विनियोजन भएको बजेट मध्ये 31.55% रकम खर्च भएको छ। यसै गरी सुशासन तथा अन्तर्सम्बन्धी क्षेत्रमा कुल विनियोजित बजेट मध्ये 24.27% रकम खर्च भएको देखिन्छ भने कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रतर्फ कुल विनियोजन भएको बजेट मध्ये सबैभन्दा बढी 65.94% रकम खर्च भएको छ। विकास निर्माण कार्यको भौतिक प्रगति बढी भए पनि कतिपय खर्च भुक्तानी प्रक्रियामा रही लेखाङ्कन भइ नसकेका कारण वित्तीय प्रगति आर्थिक वर्षको अन्तसम्ममा थप वृद्धि हुनेछ। राजस्व आम्दानीतर्फ चालु आर्थिक वर्षमा 10,80,78,20,000 रुपैयाँको लक्ष्य निर्धारण गरिएको थियो। त्यसमध्ये आन्तरिक राजस्व असुलीको लक्ष्य 6,39,20,00,000 रुपैयाँ रहेको छ। असार 9 गतेसम्म कुल 8,81,65,49,000 रुपैयाँ राजस्व सङ्कलन भएको छ। आन्तरिक आय अन्तर्गत 5,06,59,41,000 रुपैयाँ रहेको छ। समग्र प्रतिशतमा हेर्ने हो भने कुल आम्दानीको लक्ष्य अनुसार प्रगति 81.58% हुन आउँछ। आन्तरिकतर्फ कुल लक्ष्यको 79.25% प्रगति भएको देखिन्छ। राजस्व सङ्कलन गर्ने समय अझै केही दिन बाँकी रहेकोले लक्ष्यको करिब नजिक रहने हाम्रो प्रक्षेपण रहेको छ। सभा अध्यक्षज्यू तथा नगरसभाका सदस्यज्यूहरू, अब म काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 का लागि बजेट पेश गर्न चाहन्छु। आगामी आर्थिक वर्षको बजेट तथा कार्यक्रम तर्जुमा गर्दा बजेटका उद्देश्य हासिल गर्न मैले देखाए अनुसारका क्षेत्रगत र कार्यक्रमगत प्राथमिकता निर्धारण गरेको छु। 1. उपलब्ध स्रोत, सूचना र मानव संसाधनको उच्चतम परिचालन गर्दै विकासको गतिलाई तीव्रता दिने विषयहरू। 2. स्थानीय स्रोत र साधनलाई सन्तुलित र समन्वयित ढङ्गले परिचालन गरी आर्थिक असमानता र गरिबी न्यूनीकरण गर्ने। 3. सामाजिक, आर्थिक, भौतिक पूर्वाधार विकास मार्फत समुन्नत र समाजवाद उन्मुख राष्ट्रिय अर्थतन्त्र निर्माणमा महानगरको आर्थिक गतिविधिहरू मार्फत योगदान गर्ने विषयहरू। 4. लैङ्गिक समानता र सामाजिक समावेशीकरणलाई टेवा पुग्ने कार्यक्रम सञ्चालन गर्ने विषयहरू। 5. भाषिक तथा सांस्कृतिक पक्षको जगेर्ना र सामाजिक सद्भाव तथा एकता अभिवृद्धिमा सघाउ पुर्याउने विषयहरू। 6. बढ्दो बेरोजगार दरलाई न्यूनीकरण गर्न स्वदेशमै सिप तथा तालिम दिई स्वरोजगार बनाई विदेशिने दर घटाउने। 7. खाद्य गुणस्तरलाई उच्च प्राथमिकता दिई गुणस्तरीय वस्तु तथा सेवा जनतालाई उपलब्ध गराउने। आगामी आर्थिक वर्षका लागि महानगरपालिकाको गौरवको योजना अन्तर्गत ढल रहित नदी नालालाई थप गरी 11वटा गौरवका योजनाहरू प्रस्ताव गरेको छु। यसको लागि रु 3,80,00,000 बजेट प्रस्ताव गरेको छु। यसै गरी कपडा ब्याङ्क, थेमाटिक स्कुल, पोखरी मर्मत तथा संरक्षण, 4बाट मोर, महानगर होमस्टेलाई थप गरी 30वटा स्वर्णिम योजनाहरू प्रस्ताव गरेको छु। यसको लागि रु 2 अर्बको बजेट प्रस्ताव गरेको छु। काठमाडौँ महानगरपालिकाको नीति तथा कार्यक्रमलाई साकार पार्न आगामी आर्थिक वर्ष 2081-82 को लागि कुल रु 25,70,63,25,000 को अनुमानित बजेट तथा कार्यक्रम तयार गरेको छ। यस अन्तर्गत काठमाडौँ महानगरपालिकाको सञ्चित कोषमा जम्मा हुने
24 अर्ब 20 करोड 63 लाख 25 हजार र जग्गा एकीकरण आयोजनाहरूबाट हुने आम्दानी कुल 1 अर्ब 50 करोड रहेको छ। स्थानीय सञ्चित कोषबाट खर्च हुने रकम मध्ये आर्थिक विकास क्षेत्र अन्तर्गत कार्यक्रमहरूका लागि 19 करोड 9 लाख विनियोजन गरिएको छ, जुन कुल बजेटको 0.79% हुन आउँछ। कार्यालय सञ्चालन तथा प्रशासनिक क्षेत्रको लागि 3 अर्ब 49 करोड 45 लाख 29 हजार विनियोजन गरिएको छ, जुन कुल बजेटको 14.44% हुन्छ। पूर्वाधार विकास क्षेत्रको लागि 14 अर्ब 81 करोड 51 लाख 51 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 61.20% हुन आउँछ। सामाजिक विकास क्षेत्रको लागि 3 अर्ब 81 करोड 36 लाख 15 हजार बजेट विनियोजन गरेको छ, जुन बजेटको 15.75% हुन आउँछ। सुशासन तथा अन्तर्सम्बन्धी क्षेत्रका लागि रु 1 अर्ब 89 करोड 21 लाख 30 हजार बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 7.82% हुन आउँछ। आगामी आर्थिक वर्षको लागि सञ्चित कोषमा रकम रु 24 अर्ब 20 करोड 63 लाख 25 हजार आम्दानी हुने अनुमान गरिएको छ, जसमध्ये आन्तरिक स्रोतबाट 19 अर्ब 15 करोड 66 लाख स्रोत व्यवस्थापन हुने अनुमान गरिएको छ भने नेपाल सरकारबाट प्राप्त हुने सशर्त अनुदानतर्फ 1 अर्ब 45 करोड र प्रदेश सरकारबाट 4 करोड 47 लाख रुपैयाँको स्रोत अनुमान गरिएको छ। यस्तै सङ्घीय राजस्व बाँडफाँडबाट 1 अर्ब 99 करोड 20 लाख 25 हजार, प्रदेश राजस्व बाँडफाँडबाट 55 करोड, स्थानीय राजस्व बाँडफाँडतर्फबाट 10 करोड 50 लाख, नेपाल सरकार समानीकरण अनुदानबाट 80 करोड, प्रदेश सरकार समानीकरण अनुदानबाट 10 करोड, आन्तरिक जनसहभागिताबाट 80 लाख प्राप्त हुने अनुमान गरिएको छ। सभा अध्यक्षज्यू र नगरसभाका सदस्यज्यूहरू, अन्त्यमा काठमाडौँ महानगरपालिकाको आगामी आर्थिक वर्ष 2081-82 को लागि यस गरिमामय सभामा प्रस्तुत भएको वार्षिक नीति तथा कार्यक्रमहरू समग्र महानगर क्षेत्रको विकासका लागि भएकोले यसको कार्यान्वयन गर्न सबै वर्ग, समुदाय, नगरसभाका सदस्यज्यूहरू, कार्यपालिकाका सदस्यज्यूहरू, कर्मचारी, पत्रकार सबैजना एकजुट भएर सक्रिय हुनुपर्ने देखिएको छ। आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमहरू 100% प्रगतिको अपेक्षा सहित उपस्थित सभा अध्यक्षज्यू, नगरसभाका सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, नीति तथा कार्यक्रम बनाउन अहोरात्र खटिनुहुने स्रोत अनुमान समितिका पदाधिकारीहरू र त्यसैगरी विषय विज्ञ सदस्यहरू, बजेट तर्जुमा समितिका सम्पूर्ण सदस्यज्यूहरू तथा कर्मचारीहरू तथा उपस्थित सम्पूर्ण कर्मचारी, पत्रकारहरू, यहाँहरू सबैलाई पुनः एकपटक धन्यवाद दिन चाहन्छु। साथै काठमाडौँलाई स्वच्छ, सफा, हरियाली, सुरक्षित र जीवन्त सहरको रूपमा विकास गर्ने हाम्रो मूल उद्देश्य साकार पार्नका लागि सम्पूर्ण महानगरवासी, जनप्रतिनिधि, कर्मचारी, करदाता महानुभावहरू, विकास साझेदार सङ्घ संस्थाहरू, सरकारी, गैर सरकारी तथा सामुदायिक सङ्घ संस्थाहरू, सञ्चार जगतप्रति हार्दिक अपिल गर्दछु। यस बजेटको सफल कार्यान्वयनमा सबै पक्षको साथ र सहयोग समेत अपेक्षा गरेको छु। धन्यवाद।